빨리 넣어. 어, 순하다. 볼리 모바일 거 리차스 없네 레이사. 나니 거 온라인 클래스 거 라기 리차스 거 되왜? 보리고 그래 보리 봐야 돼. 보리 써 가라. 몇 번 써 이거요. 200 루비 되면 보리 다시 넣어. 이주 대고 빨리 써 해. 아, 이주 대고 이주 써 그네. 그 아기 디아나 너. 몰래 이제 아직 이거. 라 비네 시리 빨리 써 올라야 라 혼자. 록다운 그 벨라마 야 감 담 차이가. 하는 맘 다우 다우 와이라 했자. 아래 하는 거 대고 텐션 너. 사카르티 트루디라고죠. 이거 가마 목리 머리고 만져 거푸 되겠죠? 아니나 자일레 पनि रेला गरी बस कुनै कुरालाई सीरियसली देन अनि कस्तो खालको मान्छे हो म सीरियस भएको बेलामा त ओ त तेरीगा दुसरे पनि दिहाल न ए 200 रुपैया मात्रै 500 रुपैया नै होइछ न छोरीको अगाडि त बाउ गइछ त भरे घरमा चाहिँ आउलास ओ माझ तिम्रै नाममा खेलिरहेको छ हेर है तँ पनि यहाँ आस भित्र गएर पढ अँ त्यही फोनदेखि पढ्नु भोलि त नेट ब्यालेन्स पनि सक्छ तेह्र बाउ ज्वाडे के भरोसा उसले पैसा हाल्छ कि हाल्दैन नि जा भित्र गएर पढ दादा के भयो तपाईँ त लकडाउन झन् लुते लुते भइसक्यो त हौ
सबैले त्यसरी नै भन्छ टाइम टाइममा रक्सी त खाँदैछु त ल एउटा एउटाले लै बुझेको ए बोले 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 लु पैसा पैसा दिनु बोले भएन आज भन्छ लु खेलौँ है म त जान्छु ल दाजु बस्नुहोस् है म गएको भोलि आउला औ नारायणको आमा घरमै छ नारायणको आमा म आएँ अघि के भनेको थिइस् मेरो नाममा तास खेल्छु भनेको थिइस् होइन तपाईँलाई त छैन लिएको छु अधेरमा गर्नु नसकेर नि ल गर यत्रो पैसा चोरेले कहाँबाट ल्याइस् यत्रो के चोरेर ल्याउँछ हौ खुट्टा आशा मारेर ल्याएको ल राख न राख ल थापा छोरी के गर्दैछस् के गर्छ आज दिनभरि हाँ तेरो आमाले कुट्यो यहाँ त अरे औ के पकायौ भोक लाग्यो होइन यो बाउ छोरी त के छिटो निदायो औ के छिटो सुतेको उठ न उठ उठ न भनेको उठ न औ तिमीले हाम्रो जिन्दगी यसरी बिताउँछु भनेर सोचेको छौ नानीको भविष्य छ केही गर्नुपर्छ केही सोचेको छैनौ भनौ न के गर्नु भन्नु त तल्लो घर दाजुले भनेको पास्टिङमा काम खुलेको छ अरे त्यहाँ काम गर्नु जाउ न तिमी पनि एक दुई महिनाको लागि सुन्दैछौ ल सोच्छु नि धेरै रात भइसक्यो सुताउँछु अरू लुगा पे गर्थ्यौ गरिदिएको छु अब म जाने भयो हो ल रासिन बन्द पुग्छ होला दुई तिन महिनाको लागि त हो राम्रोसँग बस्नु म आइहाल्छु नानीको राम्रो ख्याल गर्नु मैले मेरो जिम्मेवारी बुझिसकेँ म चाँडै फर्किनुहोस् आमा दुःख नदिनु ल छिट्टै आउँछु नानी आमालाई दुःख नदिनु राम्रोसँग पढ्नु Thank you.
जान्नु त कहाँ मलाई रहर थियो र परिस्थितिले यस्तो बनायो जेसुकै होस् दुई तिन महिनाको त कुरा हो म हो नारामाको आपा हो मैले खोल न हौ होइन तिमी त अन्त चार पाँच महिनामा आउने भन्दै थियौ त दस बाह्र दिन नभइआएको आउन भित्र परिस्थिति त्यस्तै भयो नि त आउन त अन्त यहाँ चाहिँ अनि ऊ चाहिँ को नि भित्र बस्नु न त्यहाँदेखि कुरा गरौँ न लु आउन त आऊ तिमी ठिकै छौ अँ ठिकै छु अब खबर नगरी आयो तिमी त अचानक अनि उसैको अब तिमीलाई कसरी भन्नु अब उसलाई असहाय थिएछ हो अन्त मैले लिएर के ल्याएको आलु किनेको हो र ल्याएको
के काम छ ल्याको आछ न ल तिमी मान्छे हेरेर हात लगाउन आउ न ल आउ होला तिमी के कुरा बुझ्दैन बुझ्दैन सिचुएसन हेर ह के को सिचुएसन तैले मलाई के कमी देखिस बार मैले तर के सोचेर काम पठाएको थिएँ बार बार के सोचेर पठाएको थिएँ मैले तँलाई चिडवान चिडवान तैले मलाई के कमी देखिस भन समस्या यस्तो अब समस्याको के कुरा गर्छ समस्याको कुरा बुझ्दैन तँ जस्तो घटे मान्छेले मेरो बाहिर निक्ली बाहिर निक्ली बाहिर जा भनेको बाहिर बाहिर जा तेरो अन्तर एक मिनट हिँड्न जाँदैन बाहिर जा बाहिर जा छिटो जा छिटो म जान्छु उलाई बस्छु छिटो जा छिटो जा छिटो जा म पनि जान्छु काका विशेष तँ यहाँ बस् के हुन्छ के पनि गर्दा जा जा या जा अब तँसँग बात हुन्छ अब तँसँग तँ के भनेर कान्छिस् भन् त के भनेर कान्छिस् आँखा देखिनास् के भनेर कान्छिस् म के भनेर हात नलग ठीक छ हात नलग दिन अब चुपचाप बस हात लगाउन भने हैन के भनेर कान्छिस् भनेको बोल बोल तँ पनि केटी म पनि केटी के भनेर कान्छिस् आजको लागि यहाँ सु नमस्ते कहिले आउनु भयो ज्वाइ हिजो आएको नि नाराङ बाबा चियर निकालिदिनु नि होइन होइन बहिनी बाहिरै बस्ने भित्र गरम छ दाजु म चियर ल्याउँछु नि गरम पनि कस्तो हो यो बाहिरै बस्नु पर्छ ल यो मेवा पनि भाँचेछ हावा त राम्रो आयो कि क्या हो दाजु बस्नुहोस् न दिदी पनि आउनु भएको थियो होइन हजुर भित्र गएको छु
बहिनी चाहिँ को को हुनु नि दाजु यसले मेरो सौतन ल्याइदिएछ नि मैले के सुन्दै छु जै तपाईले के गर्नु भएको तपाई पनि बोल्नु न मलाई के भन्ने लेखको के भन्नु जे गर्नु तिमीले गर्नु के भन्छस् अहिले के भन्छस् तपाईले सुन्नु होला ए तिमी तेरो घरको यस्तो अवस्था भइरहेको रहेछ यहाँ नभए दाजु दाजु यस्तो गर्नु नि दाजु प्लिज जे पनि हुन्छ म सर्ट आउट गरिहाल्छु म मिलाइहाल्छु नि दाजु दाजु प्लिज दाजु नि आज त एकदम भएको नि मिलेन सबै कुरो मिल्छ दाजु त्यसो नगर्नु तिमीहरू अन्त तिमीलाई तिमीहरू सबै बाहिर आइज यहाँ जाउँ म सबै मिलाउँछु हल्ला नगर यहाँ हल्ला नगर भित्र भित्र जाऊ गाह्रो गर्दै छु भित्र जाऊ तिमी भित्र जाऊ जय त्यो तिमीले के गरेको मैले तिमीलाई यस्तो गर्छ भने सोचेको पनि थिइनँ बहिनी बस त्यहाँ कुरा गर्नुपर्छ माथि गएर बस बहिनी माथि गएर बस अहिले कुरा हुन्छ माथि गएर बस नरु जिउनु भइहाल्यो माथि गएर बस माथि बस भरे कुरा हुन्छ माथि बस अब हाम्रो के अवस्था यस्तो भयो भयो अब मैले लिएर आएँ म त उसले फर्काएर लानु त मिलेन नि दाजु तपाईँले मिलाइदिनुहोस् न दाजु म दुईजनालाई माया भनेर राख्छु गल्ती गरिहालेँ मैले एकछिन जो एकछिन एकछिन अहिले एकछिनमा कुरा गर्नु एकछिन एकछिन तिमी एकछिन दाजु तपाईँ राम्रो लाग्छ नि नानी र म पनि माइत गएर बस्छु योसँग म बस्दिनँ होइन यो पार हुँदैन बहिनी हिँड यहाँ नबस् तेरो लुगाहरू पोको पार यहाँ बसेर अब के गर्ने हो हिँड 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 त लु उठ तेरो लुगाहरू पोको पार होइन यो कस्तो आपत हो ज्वरो कम भएन हौ दबाई लैजाऊ न हौ अँ
हामीले के सारा धोका देखाउ यहाँ दबाई चाहिँ हेरेर खाऊ अबले कस्तो साह्रो भयो जाउ तिम्रो जेठी बुढीकोमा उले सार्छ गएर बेखबर भई हराइना देऊ हुला के को संदेश भई देऊ माता तिम्रै हो तिम्रै तिमी मेरो जीवन मा छाए देऊ बेखबर भई यस दा माथिबाट आएको नि अनि दादा कान्छी भाउजू आएको देखि त निकै मोटिनु भएछ त हेरिका भाइ के पछि लेग पिस भएछ अन्त ए लेग पिसले मोटिनु भएको हो नि त्यसो भए लागे ल रोलिङ औ भोलि नानीको रिचार्ज सक्ने रहेछ नानीको रिचार्ज रोलिङ औ भोलि रिचार्ज सक्ने भएन भएन भक्कने भोग लाग्यो ए गएछ त्यो पनि सबै गरिरहेको छ तिरो गरे मुसेन त भात खाने के पाउँछौ रोलिङ नमस्ते नमस्ते कहिले आउनुभयो ज्वाइँ रोलिङ ए नमस्ते कहिले आउनुभयो ज्वाइँ बहिनी घरमै छ दुईजना बात गरौँ बात बात गरौँ बात मजाले हाँस्दै क्ल्यापिङ दिउँ कस्तो पाराखेरि तपाईँले कति किन्नुहुन्छ यता नानीहरू आई कन्ट्याक्ट दुईजना लु ल एकछिन एकछिन